Mas de onde que tu abre o pequeno? A gente tá unindo o veganismo, amigo. Lá. Bora tirar lá um lá, hein, Bena? Quando já tem vira lá, né, galera? Tá? Vira lá. Vira isso aqui. Cadê isso aqui, galera? Menar de fogo, né, senhor? Menar de fogo. कस्तो अकाल थियो कस्तो खो खाल्टो थियो असल यस्तो रिन दिन दिन हुन लाग्यो पनि लाग्यो घोका उडिहाल्नु थियो तर उब्रिहाल्छन् क्या भर पकाएको सबै बड़ी गेंद तो चिन्ना
तारे जन्नौ त मैले सकलै आज ढोका छिन्नु गए भेट्दैन हिजो फुसल्ला गरे क्या साइली फुकतिर होइन बेटी सल्लाह गरे त एकजना कि एक्लै गइले हो क्या ताल त हेर्नु पनि पाइन्छ लु डाबको पाइन्छ यो डाबको हुने खबर डाबकै तल रहेछ तल रहेछ खबर डाबको पनि हुन सक्छ भिउ पाए मन्डन हो क्या भिउ नपाए नहुने खुट्यो दबाई नपाए पनि हिँड्छ होला त्यसो जाउँ त जाने सोधेर गए भयो नि को मेलो भन्ने फिल्ममा म्याइ छोटो नको सिद्धा कुरा सिद्धा कुरा गर्नु पर्दा छोटो नको मैले अप्ठ्यारो छ भन्छ यो रुमको होइन यस्तै सजिलो भएको छ त्यो एउटा सजिलो थियो त्यो बडो आएछ आइपुग्छ